स्वागत छ यहाँहरुलाई। आज हामी बीबीएस फर्स्ट इयर को माइक्रो इकोनोमिक्स को सेकेंड चैप्टर लिएर यहाँ उपस्थित भएका छौं। यसमा चाहिँ हामीले मात्र न्यूमेरिकल क्वेशनहरुको डिस्कसन र इजीएस्ट वेहरु कसरी सल्भ गर्ने भन्ने कुराहरु प्रेजेन्ट गर्ने छौं है। र यसमा यसबाट चाहिँ न्यूमेरिकली हाम्रो एक्जाममा 2 और 10 मार्क्स को लागि क्वेशन सोधिरा हुन्छ। ठीक, अब ढिलो नगरी हामी टाइटलबाट सुरु गर्छौं। मार्केट इक्विलिब्रियम त्यसरी बुझ्नु होला, एउटा सिचुएसन हो जहाँ चाहिँ डिमान्ड र सप्लाई इक्वल हुन्छ। ठीक छ, त्यो सिचुएसन जहाँ चाहिँ डिमान्ड र सप्लाई इक्वल हुन्छ। अब यो डिमान्ड सप्लाई इक्वल हुनु भनेको के हो त, जहाँ डिमान्ड कर्व र सप्लाई कर्व इन्टरसेक्ट गर्छ त्यसलाई हामी भन्छौं इक्विलिब्रियम पोइन्ट। ठीक छ, जस्तै यो हेर्नु त, डिमान्ड र सप्लाई कर्व कहाँ इन्टरसेक्ट गर्यो, यहाँ इन्टरसेक्ट गर्यो, त्यो भयो इक्विलिब्रियम पोइन्ट। र यो होल सिचुएसनलाई के भनिन्छ त, मार्केट इक्विलिब्रियम। त भन्न खोजेको मार्केट इक्विलिब्रियम भनेको त्यो कन्डिसन जहाँ चाहिँ मार्केट फोर्सेसहरु भनेको डिमान्ड र सप्लाई इक्वल हुन्छ या तिनीहरुको कर्व इन्टरसेक्ट गर्छ। त यसरी अर्को छ मार्केट इफिसिएन्सी। त मार्केट कतिखेर इफिसिएन्ट छ भनेर भन्न मिल्छ। त यसलाई यसरी बुझ्नु होला, द मैक्सिमम अमाउन्ट अफ आउटपुट प्रोड्युस बाइ अ प्रोड्युसर विथ एक्जिस्टिङ रिसोर्सेस है, त्यो केसमा मात्र मार्केट इफिसिएन्ट हुन्छ। भनेको जुन आउटपुट उत्पादन गरेको छ प्रोड्युसरले गिभन रिसोर्सेसबाट, त्यो चाहिँ मैक्सिमम हुनु पर्यो। यति याद राख्नु, त्यही रिसोर्सेसको युजबाट त्यो भन्दा बढी आउटपुट उत्पादन हुनु भएन। मतलब जे उत्पादन गरेको छ त्यो मैक्सिमम हुनु पर्यो। लेट सपोज कि मसँग जुन रिसोर्सेस थियो त्यो रिसोर्सेसको युज गरी मैले 10,000 आउटपुट 10,000 युनिट्स आउटपुट उत्पादन गरेँ। अब त्यही रिसोर्सेसलाई युज गरी 10,000 भन्दा बढी उत्पादन गर्न नमिल्यो के, पोसिबलै छैन। त्यही रिसोर्सेस युज गरी 10,000 प्लस आउटपुट उत्पादन गर्न नमिल्ने जुन सिचुएसन छ, त्यो सिचुएसन नै के हो त, मार्केट इफिसिएन्ट को सिचुएसन हो। त यसरी सिम्पल भाषामा यो बुझ्नु होला, मार्केट इफिसिएन्ट भनेको त्यो कन्डिसन जहाँ चाहिँ आउटपुट मैक्सिमम प्रोड्युस गरिन्छ विथ गिभन रिसोर्सेस, त्यो भन्दा बढी पोसिबलै छैन विथ दैट रिसोर्सेस हैन। यदि मलाई त्यो भन्दा बढी आउटपुट चाहियो भने इनपुट बढाउनु पर्यो। हो त त्यो सिचुएसनलाई हामी के भनेर बुझ्छौं, मार्केट इफिसिएन्सी भनेर बुझ्छौं। र मार्केट इक्विलिब्रियम भनेको जहाँ डिमान्ड र सप्लाई तपाईको इक्वल हुन्छ। त नर्मली यसरी हेरौं, यो y एक्सिस र x एक्सिस है। त लेट अस सपोज यहाँ हाम्रो ओरिजिन भयो। त मार्केट मानिदिउँ यहाँ इक्विलिब्रियम भइरहेको छ भने यसको करस्पोन्डिङ जुन प्राइस छ, लेट अस सपोज p, र यसको करस्पोन्डिङ जुन क्वान्टिटी छ, हुन चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई दुवै हुन सक्छ। त o देखि q लाई भनिन्छ इक्विलिब्रियम आउटपुट या इक्विलिब्रियम डिमान्ड या इक्विलिब्रियम क्वान्टिटी। ले क्वेशनमा तपाईहरुलाई सोध्छ कि फाइन्ड द इक्विलिब्रियम प्राइस एन्ड आउटपुट। त इक्विलिब्रियम आउटपुट कति भयो त, o देखि q, किनभने मार्केट कहाँ गएर इक्विलिब्रियम भइरहेछ त यो पोइन्टमा, अथवा डिमान्ड सप्लाई कहाँ इन्टरसेक्ट भइरहेछ त यो पोइन्टमा। त यो पोइन्टमा भयो भने यसको करस्पोन्डिङ एक्स एक्सिस भनेको हाम्रो एक्स एक्सिसले के रिप्रेजेन्ट गर्दैछ त, लेट अस सपोज आउटपुट। त o देखि q आउटपुट इक्विलिब्रियम आउटपुट हो। र प्राइसको कुरा गर्नुहुन्छ भने y एक्सिसले प्राइस रिप्रेजेन्ट गर्दैछ, अहिले रफली हामी बुझ्दै छौं। त o देखि p हाम्रो इक्विलिब्रियम प्राइस हो। त तपाईलाई ग्राफिकल मेथडले अथवा यो ग्राफ यसरी बनाएर तपाईलाई के निकाल्नु छैन, इक्विलिब्रियम आउटपुट र इक्विलिब्रियम प्राइस त्यसरी निकाल्नु छैन। तपाईलाई इक्वेसन दिएको हुन्छ, अथवा यसरी बुझ्नु न, डिमान्ड फंक्सन र सप्लाई फंक्सन दिएको हुन्छ, त्यो फंक्सनलाई युज गरी इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम डिमान्ड निकाल्नु छ, अथवा त्यो इक्विलिब्रियम आउटपुट निकाल्नु छ। अहिले हामी हेरिहाल्छौँ। कन्डिसन के याद राख्नु, मार्केट इक्विलिब्रियम को लागि डिमान्ड इक्वल टु सप्लाई, dx इक्वल टु sx हैन। यो क्लियर गर्नु होला। अब सुरु गरौँ के कुरा चाहिँ यो च्याप्टरमा हामीले जरुरी पर्ने छ। यसमा तपाईले डिमान्ड फंक्सनको कन्सेप्ट याद राख्नु पर्ने हुन्छ। त्यसरी बुझ्नु होला, डिमान्ड एक्चुअली के हो त, क्वान्टिटी अफ गुड्स हैन दैट क्यान बी परचेज बाय अ कन्ज्युमर फ्रम अ मार्केट एट इच पोसिबल प्राइस। डिमान्ड भनेको त त्यो हो। अथवा सिम्पली तपाईले यो पनि बुझ्न सक्नुहुन्छ कि विलिङनेस टु पे प्लस एबिलिटी टु पे लाई हामी डिमान्ड भन्छौं। र डिमान्ड र प्राइसको जुन रिलेसन छ, प्राइस र डिमान्ड को अपोजिट इन्भर्स रिलेसन छ। भनेको प्राइस बढ्यो भने डिमान्ड घट्छ, प्राइस घट्यो भने डिमान्ड बढ्छ हैन। हो त त्यो कारणले गर्दा यो डाउनवर्ड स्लोपिङ भएको हो। र त्यसैगरी प्राइस र सप्लाईको कुरा गर्नुहुन्छ भने डाइरेक्ट रिलेसन छ, प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने सप्लाई पनि घट्छ। त त्यो कारणले गर्दा यो अपवर्ड स्लोपिङ छ, कि बढ्यो भने बढ्छ हैन। त त्यो त हामीले नेचर याद राख्नु नै पर्यो कि डिमान्ड र प्राइसको नेचरहरु के हुन्छ, र त्यसैगरी प्राइस र सप्लाईमा रिलेसन के छ त्यो क्लियर गर्नुपर्ने हुन्छ है तपाईहरुले। अब डिमान्ड फंक्सनको कुरा गरौँ। त डिमान्ड फंक्सन भनेको फंक्सनल रिलेसन शो गर्छ के बीच। त यदि डिमान्ड फंक्सन हो भने डिमान्ड र यसको डिटरमिनेन्ट्समा रिलेसन शो गर्छ। यदि सप्लाई फंक्सन हो भने तपाईको सप्लाई र त्यसको डिटरमिनेन्ट्सलाई गाँच्ने या रिलेसन शो गर्ने काम गर्छ।
अब डेटर्मिनेन्ट के हो त्यो बुझ्नु होला। त डेटर्मिनेन्ट भनेको कुनै पार्टिकुलर कमोडिटीको डिमान्डलाई असर गर्ने जति पनि फ्याक्टरहरू छन्, एलिमेन्टहरू छन्, ती एलिमेन्टहरूलाई डेटर्मिनेन्ट्स भनिन्छ। जस्तै लेट अस सपोज अब यो डिमान्डकै केसमा एप्लाई गर्ने हो भने कुनै कमोडिटीको डिमान्डलाई के कुराले असर गर्न सक्छ, त्यसको प्राइसले, त्यसको इन्कम अफ कन्ज्युमरले, यो सिजनले, टाइम बाउन्डले, हैन, प्रिफरेन्स, एडभर्टिजमेन्ट एक्सपेन्सेस, यो सबै, त्यो जति पनि हामीले भन्यौँ यो सबै के हो त डेटर्मिनेन्ट्स हो, एलिमेन्ट्स हो त्यसलाई असर गर्ने। त हामी आफ्नो सिम्प्लिसिटीको लागि मेनली प्राइसलाई नै यहाँ अगाडि बढाउँछौँ। त सिम्पल भाषामा यो बुझ्नु होला, डिमान्ड फंक्शन के हो त फंक्शन या फंक्शनल रिलेसन बिट्विन डिमान्ड एन्ड प्राइस, यसरी बुझ्नु होला। अथवा फंक्शनल रिलेसन्स बिट्विन प्राइस एन्ड डिमान्ड अफ अ पार्टिकुलर कमोडिटी इज सिम्पली डिमान्ड फंक्शन। तर अब अझै ब्रोड सेन्समा बुझ्नुहुन्छ भने यो के हो त डिमान्ड र त्यसको डेटर्मिनेन्ट बिचको रिलेसन हो। त फंक्शनल रिलेसनसिप बिट्विन डिमान्ड एन्ड इट्स डेटर्मिनेन्ट यदि डिमान्ड फंक्शन हो भने, सप्लाई फंक्शन हो भने तपाईँको फंक्शनल रिलेसनसिप बिट्विन सप्लाई एन्ड इट्स डेटर्मिनेन्ट। त त्यो भयो। अब यहाँबाट यो बुझ्नु, यति त थाहा भयो कि फंक्शनल रिलेसन हो। अब धेरै कुराहरू दिमागमा नराख्नु होला, सिम्पल कुरा के याद राख्नु त रिलेसन हो। त के बिचको रिलेसन हो त सिम्पल भाषामा प्राइस र डिमान्डको रिलेसन र प्राइस र सप्लाईको रिलेसन, यही दुईवटा कुरो तपाईँहरूले बुझ्नु छ न्युमेरिकलको लागि, ठिक छ। त प्राइस र डिमान्डको रिलेसन हामीले बुझिहालेको, उल्टो छ, इन्भर्स छ, नेगेटिभ छ। त्यसै गरी प्राइस र सप्लाईको रिलेसन पनि हामीले के बुझिसक्यौँ त डाइरेक्ट छ, ठिक छ। अब सप्लाई फंक्शन र डिमान्ड फंक्शनको कुरा गर्ने हो भने दुई किसिमको छ। डिमान्ड फंक्शन पनि टू टाइप्सको छ, जसलाई हामी के भन्छौँ लिनियर डिमान्ड फंक्शन र अर्को नन लिनियर डिमान्ड, यसलाई कर्भ लिनियर पनि भनिन्छ, कर्भ लिनियर, कर्भमा हुन्छ। अर्को छ सप्लाई फंक्शनको कुरा गर्दा पनि दुईवटा छ, के छ त लिनियर सप्लाई फंक्शन, अर्को नन लिनियर सप्लाई फंक्शन। एकदम इजी छ फर्मुला लर्न गर्न। के छ त डिमान्डको बेला तपाईँले खालि माइनस पुट गर्नु छ, ठिक छ। डीएक्स यो भनेको डिमान्ड अफ कमोडिटी एक्स भनौँ इक्वल टू ए माइनस बी पी एक्स, पी भनेको प्राइस अफ कमोडिटी एक्स, यो चाहिँ हामीले यहाँ हेराइसकेको छौँ तल। पीएक्स भनेको प्राइस अफ कमोडिटी एक्स, जुनको डिमान्ड हो त्यसैको प्राइस भन्न खोजेको, ठिक छ। अर्को नन लिनियर हो भने खालि तपाईँले के गरिदिनु छ एपीएक्स अनि यो पी को पावर माइनस बी, के यो जुन पार्ट थियो माइनस बी वाला त्यसलाई पावरमा राखिदिनु होला नन के त नन लिनियर डिमान्ड फंक्शनमा। त्यही सप्लाईको हो भने सिर्फ प्लस राख्नु छ तपाईँले, यही फर्मुला यही हुन्छ तर प्लस राखिदिनु छ। हेर्नु होला यहाँ लिनियर सप्लाई फंक्शनको कुरा गर्दा यहाँ माइनस थियो त यहाँ प्लस भइहाल्छ। यो सप्लाईको त सो एसएक्स सप्लाई अफ कमोडिटी एक्स अनि प्राइस अफ कमोडिटी एक्स। त्यसै गरी नन लिनियर हो भने के गर्नु, माथि यहाँ पहिला माइनस राख्नु हुन्थ्यो, यसमा यहाँ प्लस गरिदिनु होला, बस नर्मल। अब यसको कर्भको कुरा गर्ने हो भने यसको सिधै यसरी डाउनवर्ड स्लोपिङ हुन्छ, यसको हेर्न सक्नुहुन्छ यसरी छ, र यसको अपवर्ड स्लोपिङ छ र यसको अलिकति कर्भ लाइनमा छ। त अब एक्चुअली लिनियर नन लिनियर भनेको के हो त्यो बुझ्नु होला। त लिनियर भनेको यसरी बुझ्नु, लिनियर डिमान्ड फंक्शनको कुरा सुन्नु। त लिनियर डिमान्ड फंक्शन भनेको के हो त त्यो डिमान्ड फंक्शन जसको चाहिँ कर्भको स्लोप, याद राख्नु होला, कर्भको स्लोप कन्स्टेन्ट छ अथवा चेन्ज हुँदैन। जस्तै यसको कुरा गर्नुहुन्छ भने जस्तै यसको कर्भ यसरी हुन्छ डाउनवर्ड, हेर्नु त माथिदेखि एकचोटि सट्टी तल आइसकेको छ, मतलब स्लोपमा केही चेन्ज आएको छैन। त केही चेन्ज आएको छैन या स्लोप कन्स्टेन्ट छ त त्यसलाई हामी भन्छौँ लिनियर, यति याद राख्नु। अब त्यो डिमान्ड फंक्शनको त लिनियर डिमान्ड फंक्शन, यदि त्यो सप्लाईको हो भने सप्लाई लिनियर सप्लाई फंक्शन, ठिक, जहाँ चाहिँ तपाईँको स्लोप चेन्ज हुँदैन। स्लोप भनेको झुकाव, झुकाव हैन। नन लिनियरमा के हुन्छ त जुन कर्भ छ कर्भको स्लोप चेन्ज भइरहन्छ के। जस्तै यो हेर्नु त, जसरी अब यो के छ त यो डाउन यसरी भइरहेको छ, ठिक छ, यसरी झरिरहेको छ। त्यसले मतलब यो लिनियर कतिखेर हुन्थ्यो त जसरी यो झर्दैछ त यसरी झर्नु पर्ने हो। यसरी यदि झरेको भए भनौँ न पुरा यसरी सिधै ठाडै झरेको भए यसरी यसरी, त यसलाई हामी भन्न सक्थ्यौँ लिनियर। तर भयो के यहाँबाट यसको स्लोप चेन्ज भइहाल्यो, यतातिर आइसकेको छ। फेरि यहाँबाट हुनुपर्ने यसरी तर आइसकेको फेरि तलबाट। त भन्न खोजेको हामी के बुझौँ कि जसको कर्भको स्लोप फिक्स्ड हुन्छ त्यसलाई लिनियर भन्ने, जसको कर्भको स्लोप फिक्स्ड हुँदैन या चेन्ज भइरहन्छ थ्रु आउट इट्स लेन्थ, हैन, उसको लेन्थभरि नै चेन्ज भइरहन्छ त्यसलाई हामी भन्छौँ नन लिनियर। बस त्यो सप्लाईको भने सप्लाई फंक्शनमा हालिदिनु होला, डिमान्डको भने डिमान्ड फंक्शनमा हालिदिनु होला। त लिनियर डिमान्ड फंक्शन सप्लाई फंक्शन त हामीले त्यति धेरै बुझ्नु छैन, यो त थ्योरिटिकल कुरा भयो। न्युमेरिकल कुराहरू के छ त यो बस फर्मुला याद राख्नु होला, ठिक छ। कर्भ हामीले यहाँ लर्न गर्नलाई कर्भ पनि बनाइदिएको छौँ रफली, त्यो केयर गरिदिनु होला। त
त के छ डिमान्ड फंक्सनमा माइनस राख्नु छ, सप्लाईमा त्यो माइनस हुँदैन, बस सिम्पल त्यही हो। र लास्टमा के छ मार्केट इक्विलिब्रियम, त मार्केट इक्विलिब्रियम कहाँ आउँछ त डिमान्ड इक्वल टु सप्लाई। यो केस एप्लाई गर्नु चाहिँ यहाँबाट तपाईको आउँछ इक्विलिब्रियम प्राइस, अघि हामीले डिस्कस गरिसकेको छौं, र इक्विलिब्रियम क्वान्टिटी आउँछ या आउटपुट आउँछ यसरी। अब यहाँ हेर्नु होला जुन हामीले यहाँ फर्मुलामा ए बी युज गरेको छौं त्यो के हो त यहाँ लेखेका छौं। ए भनेको अटोनोमस डिमान्ड, यदि सप्लाईको भने अटोनोमस सप्लाई। त यो भनेको के हो सर, त यो भनेको तपाईको डिमान्ड एट जेरो अथवा सप्लाई एट जेरो प्राइस। 0 रुपैयाँ प्राइस हुँदा डिमान्ड कति थियो अथवा प्राइस 0 हुँदा सप्लाई कति थियो, त त्यसलाई हामी भन्छौं अटोनोमस डिमान्ड या सप्लाई। डिमान्डको भने डिमान्ड, सप्लाईको भने सप्लाई। त अटोनोमस डिमान्ड हो। ए भनेको के हो तपाईको अटोनोमस डिमान्ड। यदि यो डिमान्ड फंक्सनमा हो भने अटोनोमस डिमान्ड हो। यो भनेको के हो त डिमान्ड एट जेरो प्राइस, ठीक। अनि यही सप्लाईको ए हो भने सप्लाई एट जेरो प्राइस, 0 रुपैयाँ हुँदा सप्लाई कति थियो त्यो कुरा भयो। त्यसैगरी बी भनेको के हो त त्यही स्लप। यहाँ हेर्नु होला यहाँ के छ त नेगेटिभ स्लप छ, तलतिर झरिरहेछ, सो त्यो माइनस आयो के डिमान्डमा। यसमा स्लप के छ त नेगेटिभ छ, नेगेटिभली स्लप्ड भएको छ, तलतिर झरिरहेछ, त्यही भएर फर्मुला यहाँ माइनस भएको। त बी भनेको हाम्रो स्लप हो। यो निकाल्ने कन्सेप्ट के हो त चेन्ज इन, यदि डिमान्डको हो भने चेन्ज इन डिमान्ड बाई चेन्ज इन प्राइस, चेन्ज इन डिमान्ड बाई चेन्ज इन प्राइस। स्लप निकाल्दाखेरि त्यो पनि डिमान्डको। सप्लाईको निकाल्नुहुन्छ भने चेन्ज इन सप्लाई बाई चेन्ज इन प्राइस, त्यसरी गर्नु होला, ठीक छ। अब फर्मुलामा सप्लाईको प्लस छ, कारण के हो त यो अपवर्ड स्लपिङ छ के, पोजिटिभ स्लप भएको छ, त्यही भएर। यो त नेगेटिभ स्लप छ, डाउनवर्ड छ, त्यही भएर यहाँ माइनस भएको छ। यदि केयर गरिदिनु होला। त ए र बी को भ्यालु अथवा ए र बी को अर्थ याद राख्नु होला। ए भनेको डिमान्डको हो भने डिमान्ड एट जेरो प्राइस, सप्लाईको हो भने सप्लाई एट जेरो प्राइस। त्यसैगरी बी को कुरा गर्नुहुन्छ भने बी भनेको स्लप, ठीक छ। त डिमान्ड के हुन्छ नेगेटिभली स्लप हुन्छ, त माइनस हुन्छ, फर्मुलामा माइनस बी भइहाल्छ। सप्लाईमा के हुन्छ स्लप पोजिटिभ हुन्छ, अपवर्ड स्लपिङ हुन्छ, त्यो भनेको पोजिटिभ हो, त पोजिटिभ हो भने प्लसमा राख्नु होला, बस त्यति नै केयर गर्नु छ। अर्को कुरा आउँछ तपाईको कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसको कुरा आउँछ, त्यो पनि हेरौँ। कन्ज्युमर र प्रोड्युसर सरप्लस त भनेपछि कन्ज्युमर सरप्लस भनेको के हो र प्रोड्युसर सरप्लस भनेको के हो, अथवा कन्ज्युमर इक्विलिब्रियम र प्रोड्युसर इक्विलिब्रियम भनेको के हो, त्यो कुरा पनि हामीले यहाँ बुझ्नु छ। किनभने लङ क्वेसनमा त्यो प्रोड्युसर र कन्ज्युमर सरप्लससँग रिलेटेड क्वेसन पनि सोधिदिएको छ, त्यसको हामीले डिपली त्यो गर्नेछौँ, स्टडी गर्नेछौँ। त अहिले सिम्पल भाषामा यो बुझ्नु होला, कन्ज्युमर सरप्लस भनेको हैन विलिङनेस टु पे माइनस एक्चुअल पेमेन्ट हो। कति म तिर्न इच्छा राखेको थिएँ र एक्चुअली कति तिरेँ त्यो भयो। त्यो डिफरेन्सियस अमाउन्टलाई कन्ज्युमर सरप्लस भनिन्छ, अहिले हामी डिस्कस गर्छौँ यसलाई फर्मुलाबाट नै। र प्रोड्युसर इक्विलिब्रियम भनेको अमाउन्ट रिसिभ बाई सेलर माइनस कस्ट टु सेलर। कति रुपैयाँ मैले कमाएँ त्योबाट के घटाइदिएँ, म आफ्नो खर्च घटाइदिएँ, त्यसलाई हामी भन्छौँ प्रोड्युसर इक्विलिब्रियम। यो दुवैलाई पढ्ने हो भने यसले हाम्रो मार्केट इफिसियन्सीको नलेज दिने हुन्छ, जुन चाहिँ हामी अहिले डिस्कस। अहिले सिम्पलमा यो के गर्नु होला है, लिनियर डिमान्ड फंक्सन, नन लिनियर डिमान्ड फंक्सन, त्यसपछि लिनियर सप्लाई फंक्सन, अर्को नन लिनियर सप्लाई फंक्सन। र फर्मुलामा डिमान्डको के हुन्छ नेगेटिभ स्लोप हुन्छ, सो माइनस हुन्छ यहाँ, र सप्लाईमा पोजिटिभ स्लोप हुन्छ, सो प्लस हुन्छ। अर्को मार्केट इक्विलिब्रियम, त मार्केट इक्विलिब्रियम डिमान्ड इक्वल टु सप्लाई, र यहाँबाट के आउँछ त इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम आउटपुट आउँछ, ठीक छ। अब चाहिँ हामी क्वेसनको कुरा गरौँ। क्वेसन हेरौँ, हामीले एउटा यहाँ 2075 को क्वेसन नम्बर 2 राखेका छौँ है, 2 मार्कमा सोधेको क्वेसन हो। त तपाईँ यहाँ एकदम सर्टकटमा राखिएको छ, क्वेसन राखिएन। क्वान्टिटी डिमान्डेड दिएको छ यहाँ, अनि सप्लाई फंक्सन पनि दिएको छ हामीले यहाँ। के भनेको छ इक्विलिब्रियम आउटपुट र अथवा क्वान्टिटी र प्राइस निकाल्नुहोस् भनेको छ, ठीक छ। त हामीले के गर्नु पर्यो, इक्विलिब्रियम भन्ने बित्तिकै डिमान्ड र सप्लाई इक्वल हुनु पर्यो, सो डिमान्ड इक्वल टु सप्लाई गर्यो, त्यहाँबाट हाम्रो प्राइस आइदियो, ठीक। त प्राइस आइसकेपछि के गरिदिने, यसमा पुट गरिदिने क्वान्टिटी डिमान्ड आइदिन्छ, र यसमा पुट गरिदियो भने त्यो प्राइसको भ्यालु क्वान्टिटी सप्लाई आइहाल्छ, जुन चाहिँ हामीले यहाँ गरेर प्रेजेन्ट गरेका छौँ है। त्यो 2 मार्कमा सोध्छ। अब अर्को हेरौँ, अर्को क्वेसनहरु हेरौँ। अर्को यहाँ एउटा क्वेसन छ 2072 को 2072 आई भनेर दिएको छ यहाँ, क्वेसन नम्बर 2। यो क्वेसन यसमा गिवन के छ त अटोनोमस डिमान्ड दिएको छ। त सिधै सोलुसनमा हेर्नु होला, सोलुसन गिवन जे क्वेसनमा छ त्यो यहाँ राखिदिरा छौं हामी। अटोनोमस डिमान्ड भनेको छ, त यो भनेको डिमान्ड फंक्सनसँग रिलेटेड छ। अटोनोमस भनेको सानो ए हो, हाउ मच 200,
त्यसपछि द स्लोप अफ द डिमान्ड कर्व, स्लोप अफ डिमान्ड कर्व, स्लोप अफ डिमान्ड कर्व यो भनेको हाम्रो बी हो। हाउ मच? स्लोप अफ डिमान्ड कर्व -5 निकाल्नु के भनेको छ? डेराइभ लिनियर डिमान्ड फंक्सन भन्ने खोजेको यहाँ लिनियर डिमान्ड फंक्सन निकाल्नु छ, हामीले डेराइभ गर्नु छ। ठीक छ, त के गर्ने? हियर अर नाउ हेर्नु होला डिमान्ड को, त डिमान्ड को के हुन्छ? प्राइस सँगको रिलेसन जुन छ, प्राइस र डिमान्ड को रिलेसन नेगेटिभ हुन्छ, सो फर्मुलामा माइनस आउँछ, अथवा नेगेटिभली स्लप्ड भएको हुनाले फर्मुला के भइहाल्छ? माइनसमा। हामी यहाँ लिएर आउँछौँ लिनियर डिमान्ड फंक्सन, लिनियर डिमान्ड फंक्सन इज गिवन बाय भनेर, इज गिवन बाय dx इक्वल टू a माइनस bpx। यसो भ्यालु पुट गरिदिनु। त a को भ्यालु चाहिँ हाम्रो 200 माइनस फर्मुला को माइनस, फेरि b को भ्यालु पनि माइनसमा छ, -5 इन्टु px को px, फाइनली 200 माइनस प्लस 5px। देयरफोर एन्सरमा dx इक्वल टू 200 प्लस 5px। यसरी 2 मार्कमा तपाईहरुलाई सोध्न सक्छ, यो सबै गिभन दिएर है। याद राख्नु होला स्लोप अफ डिमान्ड को भन्दै छ, त जुनको पनि स्लोप तपाईलाई त्यो फाइन्ड आउट गर्नु छ भने स्लोप को कन्सेप्ट के हुन्छ? बी को फर्मुला हुन्छ चेन्ज इन, यदि डिमान्ड को हो भने चेन्ज इन डिमान्ड, सप्लाई को भने सप्लाई, अनि चेन्ज इन प्राइस, चेन्ज इन प्राइस। यो चाहिँ लङ क्वेसनमा यो कन्सेप्ट युज हुन्छ। ठीक छ, जहाँ बी को भ्यालु हामीले दिएको हुँदैन त्यो बेला चेन्ज इन डिमान्ड बाइ चेन्ज इन प्राइस, यसरी केयर गर्नुपर्ने हुन्छ तपाईहरु। अब यस्तै दिदिन सक्छ सप्लाई फंक्सनमा, तपाईलाई ए र बी को भ्यालु दिएको नै हुन्छ कि क्वेसनमा, अनि त्यो हालेर नि यसरी हेराइदिनु होला। ठीक छ, अब लङ क्वेसनको हेरौँ। एउटा क्वेसन हामीले 2 मार्क्स के लिए राखेका छौं, 2071 क्वेसन नम्बर 3। ठीक छ, एउटा यसरी टेबल दिएर हामीले के सोधेको छ त्यो हेर्नु होला। यहाँ पिरियड टाइम दिएको छ तपाईलाई, प्राइस दिएको छ र डिमान्ड दिएको छ। ठीक, अब के भन्छ? डज द बिहेभियर अफ हाउसहोल्ड कन्ट्राडिक्ट द ल अफ डिमान्ड। कन्ट्राडिक्ट भनेको के? यो ल अफ डिमान्डलाई एप्लाई गरेको छ त, अथवा यहाँ कन्ट्राडिक्ट भनेको एप्लाई गरेको छैन, या मतलब त्यसको अपोजिटमा छ। ल अफ डिमान्डले के भनेको थियो कि प्राइस र डिमान्ड को रिलेसन नेगेटिभ हुनु पर्यो। अब यो कन्ट्राडिक्ट को अर्थ के हो? त पोजिटिभ छ, यसको भनाइ के पोजिटिभ छ या त्यसलाई फुलफिल गरेन, जुन ल अफ डिमान्ड थियो त्यसको रुललाई फुलफिल गर्यो गरेन भनेर यसले भन्दैछ कि त्यस्तो हो। यदि त्यस्तो भने रिजन दिनु होला। हेरौँ त फुलफिल गर्यो या गरेन के छ अब यसको। त के हुन्छ? 2069 मा प्राइस 50 थियो, त डिमान्ड कति छ? 80। अहिले आएर प्राइस 75 छ, त हाम्रो ल अफ डिमान्डले के भनेको थियो? प्राइस बढ्यो भने डिमान्ड घट्नु पर्यो। त हेरौँ त अब के छ? प्राइस 50 हुँदा 80 छ, 75 हुँदा 100 छ, भनेपछि प्राइस बढ्दा पनि डिमान्ड के भयो? बढेको छ। त्यसले पक्कै पनि कन्ट्राडिक्ट गर्यो त्यो ललाई। लले त के भनेको थियो? प्राइस बढ्ने बित्तिकै डिमान्ड घट्नु पर्ने हो, तर यहाँ त डिमान्ड बढेको छ। प्राइस बढ्दा डिमान्ड त यहाँ के हुनु पर्यो? घट्नु पर्ने, तर यहाँ बढेको छ। पहिला 80 थियो 100 भयो। त हामीले अब के लेख्नु पर्यो? यस द गिवन हाउसहोल्ड बिहेभियर कन्ट्राडिक्ट द ल अफ डिमान्ड बिकज हियर द प्राइस एन्ड डिमान्ड फर कमोडिटी हैज पोजिटिभ रिलेसन, सिन्स द ल अफ डिमान्ड एक्सप्लेन्स दैट कि प्राइस एन्ड क्वान्टिटी डिमान्ड इज नेगेटिभ रिलेसन, हैन? त्यसले त त्यो भनेको हो नि, अहिले पोजिटिभ रिलेसन हेराइदियो। त भनेपछि हामीले के बुझ्नु पर्यो? यसले कन्ट्राडिक्ट गरेको हो। अब चाहिँ लङ क्वेसनको कुरा गरौँ, जहाँ चाहिँ तपाईले ट्याक्स को रोल पनि हेर्नुपर्ने हुन्छ न्युमेरिकल क्वेसनमा। ट्याक्सले गर्दा प्राइसमा के कस्तो इफेक्ट आउने हुन्छ, हैन? जस्तै प्रोडक्सन गर्दाखेरि त प्रोडक्सनैको क्रममा ट्याक्स चार्ज गरिदियो गभर्नमेन्टले, त त्यसले गर्दा केमा असर आउने हुन्छ, त त्यो कुराहरु पनि हामीले यहाँ हेर्नेछौँ। अथवा सिम्पल भाषामा यसरी बुझ्नु होला, यसैसँग रिलेटेड इन्फर्मेसन अनि त्यसपछि क्वेसन सल्भ गर्छौँ हामी। ठीक छ, त प्रोडक्सनको क्रममा यदि ट्याक्स चार्ज भएको छ भने त्यसले गर्दा प्राइस चाहिँ सप्लाईको केसको, याद राख्नु होला, सप्लाईको केसको प्राइस बढ्ने हुन्छ। लेट अस सपोज मानिदिउँ सप्लाई फंक्सन तपाईलाई यसरी 50p दिएको छ, हैन? अनि के भनिदिएको छ? ट्याक्स इज RS50 ट्याक्स इज इम्पोज्ड अन प्रोडक्सन। 50 रुपैयाँ प्रोडक्सनमा ट्याक्स इम्पोज भएको छ। त त्यो बेला तपाईको के भइहाल्छ कि यो जुन छ सप्लाई फंक्सन, यो सप्लाई फंक्सनको प्राइसलाई के गर्दिन्छ? त्यो ट्याक्स एमाउन्टले इफेक्ट गर्छ। भन्न खोजेको यो प्राइस बढिहाल्छ 50 ले। फर इक्जाम्पल अब यदि मानिदिउँ 50 रुपैयाँ ट्याक्स प्रोडक्सनमा चार्ज गरेको छ भने गभर्नमेन्टले, त के भइहाल्छ? 50, अनि यो जुन प्राइस छ त 50 + 50 भइहाल्छ, यसरी भइहाल्छ के।
भन्न खोजेको प्राइस अब कतिले बढ्ने भयो त 50 ले बढ्ने भयो अनि 10 चार्ज गरेको छ 10 ले बढ्छ त यसरी याद राख्नु होला अथवा सिम्पल भाषामा यो बुझ्नु होला कि ट्याक्स चार्ज भएको छ भने त्यसले चाहिँ सप्लाई फंक्शनको प्राइसलाई मात्र इफेक्ट गर्छ भनेर क्लियर गर्नु होला अहिले अब हामी लङ क्वेशन हेर्ने छौं त्यहाँबाट क्लियर भइहाल्छ